साथीहरु नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानल ठडा डिस्कसनमा। आज मेजर इंग्लिशको क्लास 2 मा हामीले डिस्कस गर्नेछौं टेल द ट्रुथ बट टेल इट्स स्ल्यान्ट। बीए फर्स्ट इयर मेजर इंग्लिशको कोर्समा हामीले फर्स्टमा पढ्नु पर्ने पोएम टेल अल द ट्रुथ बट टेल इट्स स्ल्यान्ट हो। यो चाहिँ टेल अल द ट्रुथ बट टेल इट्स स्ल्यान्ट। साथीहरु यो पोएमले एउटा इन्फर्मेटिभ पोएम हो। यसले एउटा इन्फर्मेसन दिन खोजिरहेछ। यसले इन्फर्मेटिभ पोएम हो। यो पोएमको राइटर इमिली डिकिन्सन हो। आउनुस् आजको एक्सप्लेनेसन सुरु गरौँ इमिली डिकिन्सनको ब्याकग्राउन्डबाट। इमिली डिकिन्सन वाज रिक्लुसिभ अमेरिकन पोएट। रिक्लुसिभ अमेरिकन पोएट भनेको इमिली डिकिन्सन त्यति ग्रुपिजम मन नपराउने मान्छे है, त्यति ग्रुपिजममा बस्न नचाहने मान्छे। त्यसैले इमिली डिकिन्सनले आफ्नो टाइममा उनले केही पनि रिकग्नाइजेसन पाएनन्। उनी अनरिकग्नाइज भइन् आफ्नो टाइममा। डिकिन्सन इज नोन पोस्टुमसली फर हर इनोभेटिभ युज अफ फर्म एन्ड सिन्टेक्स। उनी पोस्टुमसली भनेको आफ्टर डेथ मात्र उनी के भइन्, चिनिन् है। आफ्टर डेथ मात्र उनलाई सबले चिने। उनलाई आफ्टर डेथ मात्रै उनी चाहिँ चिरपरिचित भइन्। उनको केले गर्दा उनको इनोभेटिभ युज अफ फर्म एन्ड सिन्टेक्स, उसको फर्म र सिन्टेक्सले गर्दाखेरि। अब हु वाज इमिली डिकिन्सन? इमिली डिकिन्सन को थिइन् त भने इमिली डिकिन्सन लेफ्ट स्कुल एज अ टिनेजर, इभेन्चुअली लिभिङ अ रिक्लुसिभ लाइफ इन द फ्यामिली होमस्टेड। है, उनले टिनेजर हुँदाखेरि स्कुल छोडिन् र घरमा एक्लै बस्न थालिन् फ्यामिलीसँग है। देयर सी सेक्रेटली क्रिएटेड बन्डल्स अफ पोइट्री एन्ड रोड हन्ड्रेड्स अफ लेटर। त्यहाँ आफ्नै पोइट्री र लेटर लेख्न थालिन् उनले। ड्यू टु अ डिस्कभरी बाई सिस्टर लाभिनिया डिकिन्सन्स remarkable work was published after her death on May 15, 1886 in Amsterdam, and she is now considered one of the towering figure of American literature. उनको बहिनी लाभिनियाले उनको कामहरू चाहिँ आफ्टर डेथ कामहरू खोजेर उनको चाहिँ उनले लेखेको कृतिहरू खोजेर चाहिँ पब्लिस गर्न थालेपछि उनी अमेरिकन लिटरेचरमा एकदम उनी के गरिन्, चिनिन थाले है। अब यसमा अर्ली लाइफ र एजुकेसनको कुरा चाहिँ इमिली डिकिन्सनको। साथीहरु, मैले तपाईलाई यो पोइटको बारेमा किन भन्दा यो अत्यन्तै चाहिने कुराहरू हो। पोइटको ब्याकग्राउन्ड बुझ्न, तपाईले पोइटको ब्याकग्राउन्ड बुझ्नुभयो भने तपाईलाई समरी एक्सप्लेन गर्न, थीम एक्सप्लेन गर्न पनि धेरै नै सजिलो हुन्छ। तपाईले यदि हेर्नुभयो भने पोइटको ब्याकग्राउन्ड हेर्दाखेरि समरी थीमहरू एक्सप्लेन गर्न एकदम सजिलो हुन्छ। अब अर्ली लाइफ र एजुकेसनको बारेमा केही कुरा गरौँ। अर्ली लाइफ र एजुकेसनको बारेमा कुरा गर्दा डिकिन्सन वाज बर्न इन डिसेम्बर 10, 1830 इन एम्स्टर्डम, म्यासाचुसेट्स भन्ने ठाउँमा। अब म्यासाचुसेट्स भन्ने ठाउँ कहाँ छ भने तपाईले चाहिँ अलिकति तपाईले चाहिँ जिज्ञासा लाग्यो भने तपाईलाई हार्वर्ड युनिभर्सिटी थाहा छ हो। हार्वर्ड युनिभर्सिटी पनि कहाँ छ? म्यासाचुसेट्समै छ। त्यसैले अब आउनुहोस्, हर फ्यामिली वाज डिप रुटेड। उसको फ्यामिली इङ्ल्यान्डको के हो? एकदम डिप रुटेड हो। भनेको एउटा इङ्ल्यान्डसँग राम्रै चाहिँ एउटा व्यवस्थित तरिकाले जरा गाडेर बसेको फ्यामिली हो यिनीहरूको है। तपाईँ हेर्नुहुन्छ भने अब के छ भन्दा उनको हर प्याटर्नल ग्रान्डफादर भनेको बुवा प्याटर्नल ग्रान्डफादर स्यामुएल डिकिन्सन वाज वेल नोन एज अ फाउन्डर अफ एम्स्टर कलेजको फाउन्डर रहेछ है। हर फादर वर्कड एट एम्स्टर एन्ड सर्भ एज अ स्टेट लेजिस्लेचर भएर पनि उसको ड्याडले के गरेको, काम गरेको रहेछ। एम्स्टरमा पनि काम गर्ने, स्टेट लेजिस्लेचर पनि काम गरिरहेछ। हि म्यारिड इमिली नोरक्रस इन 1828 एन्ड कपल ह्याड 3 चिल्ड्रेन। उसको ड्याडले इमिली नोरक्रस भन्ने केटीलाई बिहा गरेको रहेछ र 3टा बच्चा पाएको रहेछ। एउटा विलियम अस्टिन, एउटा इमिली डिकिन्सन आफै भइहालिन्, अर्को लाभिनिया नोरक्रस है। अब an excellent student, Dickinson was educated in Amster Academy, now Amster College, for 7 years and then attended Mount
Holyoke Female Seminary for a year. Though the precise reason for Dickinson's final departure from the academy in 1848 are unknown, theories offered said that her fragile emotional state may have played a role or that her father decided to pull her from school. Dickinson ultimately never joined a particular church or a denomination, steadfastly going against the religious norms of the time. अब पछि उनले स्कुलहरू जोइन गरेको थ्योरीहरू पनि छ है, उनले पछि स्कुल एटेन्ड नगरेको थ्योरी पनि छ, उनले एक्लै बसेको ठाउँहरू पनि छ भनेर यो प्याराग्राफले भन्छ। बसमा यो फ्यामिली डाइनामिक्स एन्ड राइटिङमा डिकिन्सन बिगिन राइटिङ एज अ टिनेजर है, डिकिन्सनले टिनेजर हुँदा राइटिङ सुरु गरेकी थिइन्। हर अर्ली इन्फ्लुएन्सेस इन्क्लुड लियोनार्ड हम्फ्री, principal of Amherst Academy, and a family friend named Benjamin Franklin Newton, who sent Dickinson a book of poetry by Ralph Waldo Emerson. In 1855, Dickinson ventured outside of Amherst as far as Philadelphia and Pennsylvania. There she befriended a minister named Charles Wordsworth, who would also become a cherished correspondent. Among her peers, Dickinson's closest friend and advisor was a woman named Susan Gilbert, who have an amorous interest of Dickinson's as well. In 1856, Gilbert married Dickinson's brother William. त्यो गिल्बर्ट जुन उसको सल्लाहकार थियो नि, सल्लाहकार पनि लेडिज साथी पनि नजिकको सुसान गिल्बर्ट भन्ने, त्यो गिल्बर्टले चाहिँ उसको डिकिन्सनको कोसँग बिहा गरिन्, दाइसँग बिहा गरिन्। द डिकिन्सन फ्यामिली लिभ्ड अन अ लार्ज होम नोन एज होमस्टेड इन एम्हेस्टर। डिकिन्सन फ्यामिली एउटा ठुलो घरमा बस्थ्यो जुन घरलाई होमस्टेड भनिन्थ्यो। कहाँ थियो त्यो? एम्हेस्टरमा थियो। आफ्टर देयर म्यारिज विलियम एन्ड सुसान सेटल इन अ प्रपर्टी नेक्स्ट टु द होमस्टेड नोन एज एभरग्रिन्स। इमिली एन्ड सिस्टर लाभिनिया, त्यसपछि अब घरमा को बस्यो? इमिली एन्ड सिस्टर लाभिनिया। इमिली एन्ड सिस्टर लाभिनिया सर्भ एज अ चिफ केयर गिभर फर देयर एलाइङ मदर until she passed away in 1882. Neither Emily nor her sister ever married and lived together at Homestead until their respective death. न इमिली न उनकी सिस्टर लाभिनियाले चाहिँ बिहा गरे, उनीहरू चाहिँ त्यही होमस्टेड भन्ने आफ्नो घरमा बसे, मृत्युसम्म त्यही घरमा बसिरहे। Dickinson's seclusions during her later year has been the object of must speculation. है, तपाईँले केही कुरा बुझिराख्नु भएको छैन भने तल कमेन्ट बक्समा तपाईँले आफ्नो क्वेरीहरू छोड्न सक्नुहुन्छ। म पछि केही समयपछि मैले एउटा सेक्सन राखेको छु, त्यो सेक्सनमा चाहिँ मैले तपाईँहरूलाई त्यो केही कुराहरू एक्सप्लेन गर्नेछु ताकि तपाईँले सजिलो होस्, पछि मैले केही कुरा भनेपछि तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर मैले एउटा सेक्सन राखेको छु। त्यसैले तपाईँहरूले क्वेसन छ भने तल च्याट बक्समा क्वेसन छोडिदिनु, आफ्टर द्याट त्यतिखेर त्यो क्वेसनहरू म एक्सप्लेन गर्छु है। Okay, scholars have thought that she suffered from conditions such as agoraphobia. यो डिप्रेसनको कन्डिसन हो, यो साइकोलोजिकल मेन्टल कन्डिसन हो जब मान्छेलाई जहाँ के हुन्छ डिप्रेसन हुन्छ, डिप्रेसनको कन्डिसन हो, or anxieties, or may have been screwed due to her responsibilities as guardian of her sick mother. अथवा उनी चाहिँ एउटा पीडामा थिइन्, धेरै कुराहरू थियो, उनले चाहिँ एउटा आफ्नो बिरामी आमाको चाहिँ एउटा गार्जियन जस्तो, उनी एक्लै गार्जियन जस्तो थिइन्। डिकिन्सन वाज अल्सो ट्रिटेड फर पेनफुल अलाइनमेन्ट अफ हर आइज, उनको आँखाको यो पनि समस्या थियो। आफ्टर द मिड 1860s सी रियली लेफ्ट द कन्फाइन्स अफ द होमस्टेड। 1816 पछि तिनले सायद बिरलै निस्किनु होला घरबाट, आफ्नो होमस्टेड भन्ने घरबाट बिरलै निस्किन्। इट वाज also around this time from the late 1850s to mid 60s that Dickinson was most productive as a poet, creating small bundles of verse known as fascicles without any awareness on the part of her family member. In her spare time, Dickinson studied botany and produced a vast herbarium.
She also maintained correspondence with a varieties of contacts. One of her friendship with Judge Otis Philip Lord seems to have developed into a romance before Lord's death in 1884. ल उनको एउटा फ्रेन्डसिप थियो कोसँग एउटा जजसँग है एउटा जज ओटिस फिलिप्स लर्ड भन्नेसँग एउटा उनको फ्रेन्डसिप थियो त्यो रोमान्स चाहिँ अलिकति डेभलप भयो जस्तो देखिन्थ्यो तर लर्ड्सको के भयो 1884मा के भयो देहान्त भयो आउनुहोस् अब डेथको बारेमा हेरौँ डेथ र डिस्कभरीको बारेमा हेरौँ डेथ र डिस्कभरीमा के भयो त इमिली डिकिन्सनको र डेथ र डिस्कभरी हेर्दाखेरि डिकिन्सन डाइड अफ किडनी डिजिज इन एम्स्टर म्यासाचुसेट्स डिकिन्सन किडनीकै कारणले गर्दा एम्स्टर म्यासाचुसेट्समा यिनी के गरिन् बितिन् अन मे 15 1886 एट द एज अफ 55 55 वर्षको उमेरमा यिनी बितिन् सी वाज लेड टु रेस्ट इन हर फ्यामिली प्लट एट वेस्ट सिमेन्ट्री यिनीहरूको वेस्ट सिमेन्ट्री भन्ने भनेको त्यो एउटा चाहिँ यिनीहरूको गाड्ने ठाउँको नाम होइन फ्यामिली प्लटै रहेछ उनीहरूको अनि त्यहाँ आफ्नै फ्यामिली प्लटमा गाड्यो होला द होमस्टेड वेयर डिकिन्सन वाज बर्न इज नाउ अ म्युजियम त्यो होमस्टेड जहाँ चाहिँ डिकिन्सन जन्मेकी थिइन् त्यो अहिले के छ म्युजियम छ लिटिल अफ डिकिन्सन वर्क वाज पब्लिस्ड एट द टाइम अफ हर डेथ केही कुराहरू उनी चाहिँ मर्दाखेरि त्यही कुराहरू पब्लिस भएको थियो एन्ड द फ्यु वर्क द्याट वाज पब्लिस्ड वाज एडिटेड एन्ड अल्टर्ड टु एडहर टु कन्भेन्सनल स्ट्यान्डर्ड of the time. Unfortunately, much of the power of Dickinson's unusual use of syntax and form was lost in alliteration. Lost in alteration. After her sister's death, Lavinia discovered hundreds of poems that Dickinson had crafted over the year. उनको मृत्युपछि उनको बहिनीले चाहिँ सबै डिस्कभर गरेर प्रिन्ट गर्न लागिन् है कसको मृत्युपछि डिकिन्सनको मृत्युपछि कसले लाभिनियाले यी दुईटा दिदीबहिनी बिहा नगरिकन घर कुरेर बसिरहेका छन् The first volume of this work was published in 1819. A full compilation, the poem of Emily Dickinson wasn't published until 1955. Some उनको poem तो published पनि भएको रहेछ. Through various had been released. तर धेरै कलेक्सनहरू चाहिँ रिलिज भएको हुन सक्छ भने त्यो मिस्टेक अलिकति मिस्टेक प्रिन्ट मिस्टेक भएछ सरी टाइपिङ मिस्टेक भएछ Dickinson stutters as a writer source from the first publication of her poem in their intact form. She is known as her poignant and compressive verse. उनको poignant र compressed verse को लागि एकदम परिचित छिन् के हो त्यो poignant र compressed verse भन्ने कुरा हामी अगाडि पोएमहरू एक्सप्लेन गर्दाखेरि आउँदाखेरि म एक्सप्लेन गर्छु है त which profoundly influenced the direction of 20th century poetry. The strength of her literary voice as well as her reclusive centric life reclusive life भनेको reclusive भनेको आफ्नो ग्रुपबाट टाढा कसैसँग नमिलिकन कसैसँग चाहिँ ग्रुपिजम नगरिकन छुट्टै के र इसेन्ट्रिक भनेको बाहिर ननिस्किकन आफ्नो हुन्छ नि आफ्नो सर्टेन ठाउँमा मात्रै बस्ने के contribution to the sense of Dickinson as an indelible American character who continue to be discussed today. उनी चाहिँ एउटा अमेरिकन क्यारेक्टर हुन् जसले चाहिँ एउटा कन्ट्रिब्युसन दिएकी छिन् लिटरेचर साहित्य क्षेत्रमा उनलाई चाहिँ आज पनि डिस्कस गरिन्छ जस्तै आज हामीले गऱ्यौँ आउनुहोस् अबको पालो भनेको उनको वर्कहरू के थियो त टाइप अफ वर्क कस्तो कस्तो वर्क थियो उनको पोएट्री उनको एउटा पोएट्री छ द गॉर्जियस नथिङ इमिली डिकिन्सन एन्भेलप पोएम 2013 को फाइनल हार्वेस्ट इमिली डिकिन्सन पोएम्स लिटिल ब्राउन है यहाँ छ 1962 द कम्प्लिट पोएम अफ इमिली डिकिन्सन 1960 बोल्ट्स अफ प्यालोडी न्यू पोएम्स अफ इमिली डिकिन्सन 1945 अनपब्लिस्ड पोएम अफ इमिली डिकिन्सन 1935 फर्दर पोएम अफ इमिली डिकिन्सन withheld from publication by her sister Lavinia 1929 The complete poem of Emily Dickinson, Little Brown, 1924. The single Hound, poem of Lifetime, 1914. Poem third series, Robert Brother, 1896. Poem second series, Robert Brother, 1892. Poem Robert Brother, 1890. Emily Dickinson
face to face, unpublished, later with notes and reminiscence. हफ्टन मल्फिन कम्पनीले चाहिँ यिनको चाहिँ पब्लिस प्राय गराएर छ, लेटर अफ इमिली डिकिन्सन रोबर्ट्स ब्रदर इन 1894। अब आउनु साथीहरू, यो थियो अथरको परिचय डिटेलमा। अब हामी आजको हाम्रो टपिक रहेको छ टेल अल द ट्रुथ बट टेल इट स्ल्यान्ट। टेल अल द ट्रुथ बट टेल इट स्ल्यान्ट। साथीहरू स्ल्यान्ट भनेको चाहिँ यसमा यो स्ल्यान्टको मिनिङ चाहिँ यो च्याप्टरमा स्ल्यान्ट भनेको के हो भन्दा अलिक पार्टमा भन्ने कि है, अलिकति डाइल्युट गरेर भन्ने, एकैचोटि नभन्ने, बिस्तारै भन्ने। स्ल्यान्ट भनेको के हो? बिस्तारै भन्ने। यसमा चाहिँ स्ल्यान्ट भन्ने टिपिकल मिनिङ तपाईँले ओह्रालो बुझ्नुहुन्छ, त्यो चिप्लेटलाई स्ल्यान्ट भन्छ होइन। त्यो इन्क्लाइन प्लेनलाई यसरी राख्यो भने, त्यो यदि कुनै ओह्रालो सर्फेस छ भने त्यसलाई चाहिँ स्ल्यान्ट भन्ने गरिन्छ। हो त्यस्तै यसमा स्ल्यान्ट भनेको टेल अल द ट्रुथ, सबै सत्य भन्ने, बट टेल इट स्ल्यान्ट भनेको त्यसलाई के गर्ने, अलिकति इन्डाइरेक्टली भन्ने, बिस्तारै भन्ने, कि डाइल्युट गरेर भन्ने। सिधा अर्थ भन्दा फर्स्ट स्ट्यान्जा, फर्स्ट लाइनले के गर्छ भन्दा टेल अल द ट्रुथ बट टेल इट स्ल्यान्ट भनेको टेल द ट्रुथ बट डाइल्युट इट टु स्विट द लिसनर। अलिकति त्यसलाई पातलो बनाउने कि अलिक थोरै पार्टमा भन्ने। एकैचोटि ट्रुथ त भन्ने सबै, तर थोरै पार्टमा भन्ने, बिस्तारै भन्ने, एकैचोटि वात्तै सबै ट्रुथ भन्नु हुँदैन है। सक्सेस इन सर्किट लाइज। यो भनेको एउटा के छ भन्दा कसरी फ्लो हुनु पऱ्यो त्यो ट्रुथ है। यस्तो ट्रेडमा फलो हुनु पऱ्यो कि एउटा चाहिँ सर्किट बनाएर बिस्तारै फलो हुनु पऱ्यो। जस्तै तपाईँले अब एउटा जस्तै सक्सेस एकैचोटि हुन्छ त हुँदैन नि, बिस्तारै। जस्तै फर इक्जाम्पल तपाईँ एउटा सर्किट बनाउँदै हुन्छ भने तपाईँ के गर्नुहुन्छ, यहाँदेखि लानुहुन्छ, यहाँदेखि लानुहुन्छ, यहाँदेखि लानुहुन्छ, यहाँदेखि लानुहुन्छ, हो यहाँदेखि लानुहुन्छ, यहाँदेखि लानुहुन्छ, यहाँदेखि लानुहुन्छ, बिस्तारै यहाँ एउटा ब्याट्री हाल्नुहुन्छ है, यहाँ अर्को ब्याट्री हाल्नुहुन्छ, के बल्ल सर्किट बन्यो। सर्किट वाटै बनायो त होइन त, बिस्तारै। अनि भनेपछि एउटा फ्लोमा कि समटाइम्स इट इज बेटर टु नट टु गो स्ट्रेट टु द ट्रुथ। हो भन्न खोजेको ट्रुथमा सिधै स्ट्रेट जाने होइन भनेको। सक्सेस इन सर्किट लाइज भनेको बिस्तारै जाने। टु ब्राइट टु आवर इन्ट्रिम डिलाइट भनेको द ट्रुथ इज समटाइम टु मच हार्ड टु ह्यान्डल एट वन्स। यो ट्रुथ यति उज्यालो छ कि हामीलाई एकैचोटि त्यो चाहिँ त्यसको प्रकाश धान्न हामीलाई के पर्छ, गाह्रो पर्छ। भन्न खोजेको त्यो एकचोटि हामीलाई बियर गर्ने के पर्छ, एकदम गाह्रो पर्छ, बिस्तारै भन्ने। जस्तै तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, यो रिलेभेन्ट पनि हुनसक्छ, इरिलेभेन्ट पनि हुनसक्छ, तपाईँलाई बुझ्नलाई सजिलो। जस्तै फर इक्जाम्पल तपाईँको चाहिँ मानौँ कसैको घरमा मान्छे कोही बित्यो भने त्यसलाई चाहिँ काठमाडौँबाट घर बोलाउनु पऱ्यो भने चाहिँ बाबु बुवा चाहिँ अलिकति बिरामी हुनुहुन्छ, त आइज त यहाँ बुवा चाहिँ बिरामी हुनुहुन्छ, त घर बस्नुपर्ने भनेर बोलाउँछ। कसैले भन्छ बाबु तेरो बुवाको डेथ भयो, त आइज भन्दैन नि त। हो एकैचोटि ट्रुथ भन्यो भने के हुन्छ, त्यो धेरै उज्यालो हुन्छ, मान्छेले चाहिँ के गर्न सक्दैन, ह्यान्डल गर्न सक्दैन। ट्रुथ त भन्ने हो है, तर मान्छेले के गर्न सक्दैन, ह्यान्डल गर्न। त्यही भएर बाबु घर आइज त यहाँ बुवा बिरामी हुनुहुन्छ भने के भने त्यो स्ल्यान्ट भने कि ट्रुथ त भने, ट्रुथै भने हो नि, बिरामी नै हुनुहुन्छ, बिरामी भएर बित्नु भयो नि त। हो तर स्ल्यान्टली भने। यसरी बुझ्नुहोस् है यो कुरा चाहिँ। अब द ट्रुथ सुपर सरप्राइज हो। एकैचोटि ट्रुथ भन्यो भने के गर्छ, यसले सरप्राइज गर्छ मान्छेलाई, हुन्छ नि, एकैचोटि वात्तै सरप्राइज गर्छ। एज लाइटनिङ टु द चिल्ड्रेन्स इज। कस्तै सरप्राइज गर्छ भन्दा त्यो वात्तै सरप्राइज गर्ने भएको हुनाले त्यही एकदम हल्का लाने कि त्यसलाई। वेन एक्सप्लेनिङ लाइटनिङ टु द चिल्ड्रेन। अब यो वेन एक्सप्लेनिङ लाइटनिङ टु द चिल्ड्रेन यु माइट एक्सप्लेन लाइटनिङ ग्रेजुअली, इट विल नट स्केयर द चिल्ड्रेन एज मच। भन्नु खोजेको त्यो लाइटनिङ पनि जसरी लाइटनिङ आउँछ नि बिस्तारै, हो त्यसरी नै चिल्ड्रेनलाई त्यो जसरी चाहिँ लाइटनिङ आउँदा चिल्ड्रेन बिस्तारै बिस्तारै आउँदा डराउँदैन नि है। जस्तै त्यो लाइटनिङ हततत्त पुरै धरती नै उज्यालो हुने गरी आइराख्यो भने के हुन्छ, मान्छे बच्चा डराउँछै डराउँदैन। तर त्यो लाइटनिङ के आउँछ, बिस्तारै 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 आउँछ नि। हो त्यसरी चाहिँ एउटा चाहिँ सर्किटमा आउनु पऱ्यो कि ट्रुथ, बुझ्नुभयो। विथ एक्सप्लानेसन काइन्ड कि जस्ट एक्सप्लेन पनि गर्न मिलोस् त्यसलाई, त्यो आइ पनि राखोस्, बुझ्नुभयो नि। द ट्रुथ मस्ट ड्याजल ग्रेजुअली। एक्चुअली भन्न खोजेकै यो ट्रुथ चाहिँ के गर्नु पऱ्यो, एकदम ग्रेजुअली ड्याजल गर्नु पऱ्यो। ट्रुथ मस्ट ग्याजल ग्रेजुअली है। अब के छ भन्दा यो ट्रुथ ड्याजल ग्रेजुअली भन्ने कुराहरूमा चाहिँ बिस्तारै ट्रुथ चाहिँ, जस्तै वेन एक्सप्लेनिङ द ट्रुथ यु मस्ट डु सो ग्रेजुअली। यस्तै ग्रेजुअली नै जानुपर्छ ट्रुथ एक्सप्लेन गर्दाखेरि भन्न खोजेँ कि। एभ्री म्यान बी ब्लाइन्ड। अर यदि ट्रुथ यसरी ग्रेजुअली भनिएन भने
यदि ट्रुथ चाहिँ एकदम हुन्छ नि इन्डाइरेक्टली भनिएन डाइरेक्ट भनियो भने एभ्रीवन दे विल नट सी द ट्रुथ एट अल। उनीहरू सत्य पनि देख्दैनन् र त्यो सत्यको प्रकाशले के हुन्छन् अन्धकारमा हुन्छन् उनीहरूको के हुन्छन् ब्लाइन्ड हुन्छन् सत्य देख्दैन। त्यसैले सत्यलाई के गर्नु पऱ्यो बिस्तारै लानु पऱ्यो। अब यहाँ छ एज लाइटनिङ टु द चिल्ड्रेन इज विथ एक्सप्लेन भन्न यसलाई चाहिँ के पनि भन्न सकिन्छ भन्दा when explaining lightning to the children you must explain lightning gradually so it will not scare the children as much। अब यो हामीले चाहिँ बच्चाहरूलाई लाइटनिङको बारेमा एक्सप्लेन गर्नु पऱ्यो भने अब ग्रेजुअली एक्सप्लेन गर्नु पऱ्यो कि बुझ्नु भने लाइटनिङ यो भनेको चाहिँ आकाशबाट चाहिँ एकदम यो उज्यालो हुन्छ बिस्तारै झिलिक झिलिक गर्छ यो झिलिक झिलिक गरेको भनेको पानी पर्न लागेको भनेर हामीले चाहिँ बिस्तारै उनीहरूलाई के गर्नु पऱ्यो एक्सप्लेन गर्नु पऱ्यो। त्यसरी पनि बुझ्न सकिन्छ। बच्चाहरू डराउँछ नि त वात्तै अभि अभि भने है त्यसलाई बिस्तारै चाहिँ एक्सप्लेन गरेर बच्चालाई जसरी बुझाउन सकिन्छ त्यसरी नै बच्चालाई नै बुझाए जसरी हामी सबैलाई चाहिँ ट्रुथ त्यसरी भन्नुपर्छ भनेर यसले भन्छ एमिली डिकिन्सनले। अब आउनुहोस् आजको यो पोइमलाई चिरफार गरौँ खोतलौँ के छ त पोइमलाई पोइटिक एलिमेन्टहरू के युज भएको छ पोइमको राइमिङ स्किमहरू के छ पोइमको सिलेबस के छ पोइटिक सिन्टेक्स के छ क्वाट्राइनहरू चाहिँ कस्तो युज भएको छ यो कस्तो टाइप अफ पोइम हो टाइम एन्ड प्लेस अफ रिटन न्यारेसन टेक्निक हरेक कुराहरू हामी अगाडि हेर्छौँ। आउनुहोस् साथीहरू यो भयो पोइमको की फ्याक्ट अफ द पोइम है यो छ की फ्याक्ट अफ द पोइम। अब यो की फ्याक्ट अफ द पोइम जस्तै यो फुल टाइटल हेरौँ टेल अल द ट्रुथ बट टेल इट स्ल्यान्ट। टेल अल द ट्रुथ बट टेल इट स्ल्यान्टमा इमिली ओके फुल टाइटल टेल अल द ट्रुथ बट टेल इट स्ल्यान्ट अथर इमिली डिकिन्सन अमेरिकन पोइट टाइप अफ वर्क पोइम मिस्टिक यो मिस्टिक पोइम हो। मिस्टिक पोइम भनेको कस्तो खालको पोइम भन्दा यदि कुनै पोइमले हामीलाई स्पिरिचुअल्ली केही कुरा सिकाउँछ हो एउटा स्पिरिचुअल मोरल सिकाउँछ भने है एउटा चाहिँ डिसेन्ट डिसिप्लिन सिकाउँछ भने त्यसलाई मिस्टिक पोइम भन्छ। अब राइमिक स्किम हेरौँ राइमिक स्किम भनेको एबी सिडिइडी छ एबी सिडिइडी कसरी भयो भन्दा अब यसको अगाडिको के छ यो यसलाई ए मान्नुहोस् हो। अब यो ए र यो ए के छ टिटी छ नि स्ल्यान्ट र डिलाइट मिल्दो छ है हो। अब यो के छ लाइट छ यसलाई बी मान्नुहोस् सरप्राइज छ एउटै छ यो स्किम बी यसको साउन्ड एउटै भएर बी माने भनेपछि के भयो त एबी हो। त्यसपछि के छ अनि हाम्रो सिडिइडी होइन त सी यसलाई मान्नुहोस् हो। अब कुनै छ यहाँ सी जस्तै कुनै छ त छैन सी पछि के आउँछ त्यसपछि छैन भने यहाँ के आउँछ डी बुझ्नु भएन। अब डी जस्तो कुनै छ त कुन छ त हेर्नु त यहाँ देख्नुभयो काइन्ड र यो ब्लाइन्ड यसलाई के गर्ने डी मान्ने। अब यो वाइ छ यहाँ वाइ जस्तो कुनै छ त अब कुन अल्फाबेट रह्यो ए भयो बी भयो सी भयो डी भयो कुन रह्यो यसलाई ई मान्ने। त्यसरी यसको राइमिङ स्किम के भयो एबी सिडिइडी बुझ्नुभयो। अब यसमा सिलेबसहरू कस्तो छ भन्दा सिलेबसहरू स्ट्रेस त नन स्ट्रेस नन स्ट्रेस गरेर 8686 टाइपमा सिलेबस प्याटर्न छ है। यो सिलेबस र मिटरको बारेमा नि म छुट्टै क्लास गरौँला तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। यो सिलेबस र मिटरको बारेमा नि हामी छुट्टै क्लास गर्छौँ। अब तलको पोइटिक सिन्ट्याक्स भनेको के हो पोइटिक सिन्ट्याक्स भनेको सेन्टेन्स पोइम कस्तो खालको फिजिकल स्ट्रक्चरमा छ है पोइमको कस्तो स्ट्रक्चर यहाँ कस्तो छ हेर्नुहोस् त यहाँ दुईटा स्ट्रक्चर छ एउटा फर्स्ट क्वाट्राइन छ एउटा सेकेन्ड क्वाट्राइन छ। यसलाई क्वाट्राइन किन भनेको भन्दा चारवटा लाइनको पोइमलाई के भनेको क्वाट्राइन भनेको यहाँ तल पनि के छ चारवटा लाइनको पोइम छ त्यही भएर यसलाई के भनेको क्वाट्राइन भनेको दुईटा क्वाट्राइन छ हो ठिक ओके। ल्याङ्ग्वेज के छ इङ्ग्लिस ल्याङ्ग्वेज छ है। अब पोइम कस्तो यो डिडाक्टिक पोइम भन्छ है। यो डिडाक्टिक पोइम भनेको कस्तो खालको पोइम भन्दा यदि कुनै पनि पोइमले हामीलाई इन्फर्मेसन पास गर्छ भने है यदि कुनै पनि इन्फर्मेसन सबैले पास गर्छ तर यदि कुनै पनि पोइमले हामीलाई इन्स्ट्रक्सन दिन्छ भने कुनै कुरा गर्नको लागि के दिन्छ भने इन्स्ट्रक्सन दिन्छ भने इन्स्ट्रक्सन गिभिङ पोइमलाई के भन्छौँ हामी डिडाक्टिक पोइम भन्छौँ। एकदम इम्पोर्टेन्ट छ यो कुराहरू याद राख्नु है। यदि कुनै पनि पोइमले इन्स्ट्रक्सन दिन्छ भने
त्यो इन्स्ट्रक्सन गिभिङ पोएमलाई हामीले के भन्छौँ डिडाक्टिक पोएम भन्छौँ यो कुराहरू एकदम दिमागमा राख्नु होला साथी हो अब टाइम एन्ड प्लेस अफ रिटर्न यो कतिखेर लेखा थियो भन्ने कुराहरू यो अराउन्ड 18th सेन्चुरीमा सरी 18th सेन्चुरी भन्दा अराउन्ड 80s यो 1800 अमेरिकामा लेख्या हो अब यो पब्लिस कहिले भयो 1868 तिर कन्फ्युजिङली हैन अराउन्ड 1868 तिर पब्लिस भएको नेरेटर एनोनिमस भनेको को थाहा छैन हामीलाई नेरेटर को भनेर थाहा छ नाम तोकेको छ नेरेटरको नेरेटरले आई मी केही भनेको छ त्यहाँ तपाईले के देख्नु भएको छ नेरेटर सिधै इन्स्ट्रक्सन मात्र छ नेरेटरको नाम नेरेटरको ब्याकग्राउन्ड केही पनि छैन त्यसैले यसलाई एनोनिमस भन्या है अब नेरेटिभ टेक्निक कस्तो छ नेरेटिभ टेक्निक फर्स्ट पर्सन पोइन्ट अफ भ्यूको छ फर्स्ट पर्सन पोइन्ट अफ भ्यू हामीले नेरेटिभ टेक्निक कसरी भन्न सकिन्छ त डाइरेक्ट केसेसमा इन्स्ट्रक्सन छ तपाईलाई इन्स्ट्रक्सन थर्ड पर्सनले दिन्छ त दिँदैन फर्स्ट पर्सनलाई दिन्छ यहाँ इन्स्ट्रक्सन के दिइरहेछ सबै फर्स्ट पर्सन दिइरहेछ यदि डिडाक्टिक पोएम हो भने यो पोएमको पोइन्ट अफ भ्यू कस्तो हुन्छ फर्स्ट पर्सन पोइन्ट अफ भ्यू हुन्छ है अब टेन्स कस्तो छ प्रेजेन्ट टेन्स बुझ्नु भएन पोएममा कस्तो टेन्स युज गरेछ प्रेजेन्ट टेन्सहरू प्राय के गरेछ युज गरेछ हेर्नु है अब कहिलेकाहीँ पास्ट पनि युज गरिदिरहेको हुन्छ त्यो म्याक्सिमम के छ त त्यसलाई नै हामी के भन्छौँ आधार मान्छौँ ओके अब टोन टोन दुईटा कुरा छ साथीहरू यो हामीले बुझ्नुपर्ने यसमा एउटा टोन छ है एउटा टोन र मुड भन्ने कुरा हो टोन भनेको जुन पोएटले अथवा राइटरले अथरले देखाउन खोजेको कुरा भन्न खोजेको कुरालाई के भन्छ टोन टोन अफ अ पोएम टोन अफ अ नोभल टोन अफ अ एसे टोन अफ अ स्टोरी है जस्तै मुड भनेको के भन्दा त्यो पढिसकेपछि पर्टिकुलर पिस अफ लिटरेचर पढिसकेपछि राइटरले दिमागमा उत्पन्न गर्ने र राइटरले चाहिँ फिल गर्ने राइटरले एनालाइसिस गर्ने कुरालाई के भन्छ मुड भन्छ बुझ्नु है अब ए सरी राइटरले भन्दा लिसनरले कि रिडरले एनालाइसिस गर्ने कुराहरूलाई मुड भन्छ है राइटरले देखाउन खोजेको टोन भयो रिडरले आफूले बुझेको र आफूले भन्न खोजेको एनालाइसिस गरेको लागि के भन्यो मुड भन्यो ओके अब टोनमा के छ त तपाईहरुलाई के लाग्छ टोनमा के होला जस्तो लाग्छ तपाईले टोन हेर्नुभयो भने डिकिन्सन प्रोजेक्ट्स द पावर अफ ट्रुथ एन्ड टेल हाउ इट शुड बी टोल्ड डिकिन्सनले यो पोएममा सत्यको एउटा पावर देखाएकी छिन् र सत्य कसरी भन्नुपर्छ भन्ने कुराहरू पनि यिनले भनेकी छिन् है सत्यको पावर देखाउनुको साथसाथै सत्य हामीले कसरी भन्नुपर्छ भन्ने कुराहरू पनि के गरेछन् यिनले देखाएको छिन् वी शुड टेल द ट्रुथ हामीले सत्य भन्नुपर्छ द होल ट्रुथ सबै सत्य भन्नुपर्छ बट इनडाइरेक्टली यहाँ इन र डाइरेक्टली अलग अलग भएछ इनडाइरेक्टली नै हो है यो कम्बाइन नै हो है साथी इनडाइरेक्टली ट्रुथ के कसरी भन्नुपर्छ हामीले इनडाइरेक्टली भन्नुपर्छ डाइरेक्टली भन्नु हुँदैन ट्रुथ शुड बी ग्रेजुअली टोल्ड बिस्तारै भन्नुपर्छ किन बिस्तारै भन्नुपर्छ भन्दा एट्स टु ब्राइट एन्ड ड्याजल फर अस टु बी एबल टु कप त्यो एकैचोटि भन्यो भने हामीले त्यो एकदम उज्यालो र ड्याजलिङ हुन्छ नि चम्किलो हुन्छ त्यो हामीले कप गर्ने म्यानेज गर्न सक्दैनौँ कि त्यो ट्रुथको प्रकाशलाई है थिम हेरौँ पोइमको के थिम छ वन शुड टेल द ट्रुथ लाइटली बट इट माइट बी सकिङ बिकज इट माइट बी सकिङ लाइटली ट्रुथ भन्नु पऱ्यो एकचोटि भन्नु भने किन सकिङ हुन्छ बट वी शुड अलवेज स्पिक ट्रुथ हामी तर हामी जहिले सत्य बोल्नुपर्छ यो पोइमले फेरि असत्य बोल्नुपर्छ भने सिकाएको चाहिँ होइन इन्डाइरेक्टली सत्यलाई चाहिँ इन्डाइरेक्टली भन्नुपर्छ भने सिकाएको ओभरअल पोइम डिस्क्राइब्स द पोइम अफ ट्रुथ पावर अफ ट्रुथ पोइमले ट्रुथको पावरको बारेमा एक्सप्लेन गर्छ यहाँ तपाईँको ट्रुथको पावर कतिको पावरफुल हुन्छ भनेर एक्सप्लेन गरेको छ र अर्को मैले पोइन्ट आउट गरेको दुईवटा कुराहरू तपाईँले यो दुईवटा कुराहरू चाहिँ हेर्नु होला टेल द ट्रुथ टेल द होल ट्रुथ बट डाइल्युट इट सो फार so as to not frighten or surprise the listener the truth is sometimes too much to handle truth चाहिँ एकदम कहिले के हुन्छ ह्यान्डल गर्ने के हुन्छ गाह्रो हुन्छ दुईटा कुरा टेल द होल ट्रुथ while dilute it so as to not frighten or surprise the listener एउटा कुरा भयो अर्को truth is sometimes too much to handle अब मुडको कुराहरू मैले तपाईलाई छोड्दिएँ है मैले एक्सप्लेन गर्दै गर्दा तपाईँले दुई लाइनमा यो पोइम पढिसके तपाईँलाई के मुड डेभलप भयो के कुरा तपाईँले बुझ्नु भने तपाईँले च्याट बक्समा छोड्नु है कतिजनाले छोड्नुहुन्छ त्यो च्याट बक्समा छोड्नु आई विल सी देम हामी एक्सप्लेन पनि गर्छौँ त्यो विषयमा ट्राई गर्नु होला लेख्न ट्राई गर्नु होला च्याट बक्समा तपाईँले चाहिँ मुड लेख्नु त ल सबैले दुई लाइनको मुड लेख्नु म अगाडि एक्सप्लेन गर्दै गर्छु तपाईँ दुई लाइनको त्यहाँ मुड लेख्दै गर्नु त तपाईँले के चाहिँ बुझ्नुभयो अब पालो भनेको लिटरेरी डिभाइसको छ है लिटरेरी डिभाइसको पालो छ लिटरेरी डिभाइस भनेको यसमा
पोइटिक एलिमेन्टहरू के युज भएको छ है, पोइटिक एलिमेन्टहरू कसरी कहाँ के युज भएको छ भन्ने कुराहरू। अब कुनै साथीले मलाई हिजो सोध्दै हुनुहुन्थ्यो, सुमन गिरी भन्ने साथीले हिजो मैले चाहिँ यो अगाडिको क्लास 1 पढ्दै गर्दा यसको बारेमा सोध्नु भएको थियो, यहाँ मेटाफोर कहाँ युज भएको छ भनेर सोध्नु भएको थियो। त्यो मेटाफोर कहाँ युज भएको छ भन्ने कुराहरू अब आज म उहाँलाई एक्सप्लेन गर्छु। एलिट्रेसन छ यसमा एउटा। एलिट्रेसन भनेको के हो सुरुमा हामीले बुझ्नुपर्ने कुरा। एलिट्रेसन भनेको यदि कुनै पनि सिरिज अफ वर्डहरू है एउटा सक्सेसनमा डेभलप भइरहेछ भने त्यसलाई एलिट्रेसन भन्छ, रिपिट भइरहेछ भने। जस्तै फर इक्जाम्पल अब एउटै लाइनमा हामी पोइम हेरौँ है त, एउटै लाइनमा टेलको टी साउन्ड हेर्नु है, टी साउन्ड, ट्रुथ फेरि आयो, फेरि टेल आयो हो, फेरि स्ल्यान्ट आयो। यो जुन साउन्ड रिपिट भइरहेछ नि यसलाई के भन्छ, एलिट्रेसन भन्छ है। बुझ्नु भयो नि, यो रिपिटिसन साउन्ड, यसलाई यो यसरी चाहिँ अगाडिको साउन्ड रिपिट भयो भने यसलाई एलिट्रेसन भन्छ है। जस्तै सक्सेस भन्ने छ, जस्तै स्ल्यान्ट भन्ने छ है, सुपर्ब भन्ने छ, यास हेर्नु सुपर्बको यास, सरप्राइजको एस रिपिट भएको छ नि यसलाई एलिट्रेसन भन्छ। अब अर्को के छ भन्दा लाइन, अब एजोनेन्स भन्ने छ। एजोनेन्स भनेको के हो? एजोनेन्स भनेको यदि कुनै पनि लाइनमा भवेल साउन्ड रिपिट हुन्छ भने त्यसलाई के भन्छ, एजोनेन्स भन्छ। रिपिटिसन अफ भवेल साउन्ड लाइनमा, लाइन 1 मा रिपिट छ, तपाईँहरू हेर्नुहोस् है त्यहाँ बुकमा, लाइन 1 मा रिपिट छ, लाइन 2 मा रिपिट छ, लाइन 3 मा भवेल साउन्डहरू रिपिट भइरहेछ, लाइन 4 मा भवेल साउन्डहरू रिपिट भइरहेछ। अब यसमा सिमिलीको कुरा गरौँ। यसमा सिमिली र मेटाफोरको अलिकति धमिलो चाहिँ कम्पेरिजन छ है। अब यिनले लाइटनिङलाई चाहिँ सिमिली भनेको छ, लाइटनिङलाई चाहिँ मैले सिमिली भनेको छ। जस्तै लाइटनिङ जस्तै भन्ने कुराहरू, लाइटनिङलाई चाहिँ केसँग सिमिली भनेर कम्पेयर विथ लाइटनिङ, के कुनै कुरालाई लाइटनिङसँग कम्पेयर गरेरलाई के बनाएको छ, सिमिली बनाएको छ है। र मेटाफोरको कुरा ट्रुथसँग लाइटलाई डाइरेक्टली कम्पेयर गराएको छ, बुझ्नुभयो? यहाँ चाहिँ ट्रुथसँग लाइटनिङलाई कम्पेयर गराएको छ सिमिली बनाएर। सत्य चाहिँ प्रकाश, उज्यालो प्रकाश जसरी चाहिँ भन्नुपर्छ भनेको छ नि त, बुझ्नुभयो? एकैचोटि भन्नुहुन्न त्यो उज्यालो चाहिँ लाइटनिङ भाषाले झिलिक झिलिक बिस्तारै भन्नुपर्छ भनेको छ। ट्रुथ लाइटसँग कम्पेयर गरेछ लाइन 3 मा है। मेन कम्पेयर विथ ब्लाइन्ड, मान्छेलाई चाहिँ ब्लाइन्डसँग कम्पेयर गराएको छ लाइन 8 मा है। मेटाफोरहरू यस्तो छ। अब इमेजरीको कुरा आउँछ। इमेजरी भनेको साथीहरू एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँले हरेक च्याप्टर पढ्दाखेरि हरेक ठाउँमा यो इमेजरी भन्ने शब्द आउँछ। तपाईँले कुनै पनि लिटरेरी पिस पढ्दाखेरि इमेजरी एकदमै इम्पोर्टेन्ट हो। इमेजरीले चाहिँ तपाईँलाई पोइम बुझ्न, पोइमहरू फिल गर्न, कसरी फिल गर्ने भन्ने कुराहरू है, त्यो चाहिँ कुराहरू चाहिँ देखाउँछ। इमेजरी भनेको 5 किसिमको हुन्छ। एउटा भिजुअल इमेजरी हुन्छ, अर्को ग्यास्टेटरी इमेजरी भन्छ, ट्याक्टाइल इमेजरी भन्छ, अर्को अडिटरी इमेजरी भन्छ, अनि अल्फ्याक्टरी इमेजरी भन्छ। अब तपाईँलाई भिजुअल इमेजरीले के को बारेमा भिजुअलाइज गर्छ भन्दा साइट हुन्छ नि, तपाईँको दृश्यको बारेमा भिजुअलाइज गर्छ। र ग्यास्टेटरी इमेजरीले के को बारेमा भिजुअलाइज गर्छ, ग्यास्टेटरी इमेजरीले तपाईँको टेस्टको बारेमा भिजुअलाइज गर्छ। तपाईँ टेस्ट कस्तो, सरी भिजुअलाइज भनेर टेस्टको बारेमा चाहिँ तपाईँलाई थाहा दिन्छ कस्तो टेस्ट छ त। आई टेस्टेड द न्यू फ्रुट इट वाज सावर भने तपाईँको दिमागमा के आउँथ्यो, त्यो फ्रुट के रहेछ, अमिलो रहेछ है। अब ट्याक्टाइल भनेको टच, तपाईँले चाहिँ टच सेन्सेसन दिने खालको। अडिटरी भनेको तपाईँलाई हियरिङ सेन्सेसन दिने खालको। अल्फ्याक्टिभ भनेको तपाईँलाई स्मेलिङ सेन्सेसन दिने खालको इमेजरी हुन्छ है। यहाँ चाहिँ भिजुअल इमेजरी प्रयोग गरेको छ। भिजुअल इमेजरी डिस्क्राइब वाट सिज, जस्तै ब्राइट भन्यो भने कस्तो ब्राइट, तपाईँले दिमागमा आउँछ नि, ओहो आँखा खाने ब्राइट, उज्यालो भनेर, त्यसलाई भिजुअल इमेजरी भनेको। अब सिम्बोलिजम भनेको एउटा चिजलाई अर्को चिजसँग डाइरेक्ट कम्पेरिजन गर्नु हुन्छ नि, त्यसलाई सिम्बोलिजम भन्छ। सिम्बोल, एउटाको चाहिँ सिम्बोल अर्कोलाई देखाउनु। जस्तै ट्रुथलाई चाहिँ, लाइटलाई चाहिँ ट्रुथको सिम्बोल देखाएको छ, डार्कलाई चाहिँ केको, इग्नोरेन्सको सिम्बोल देखाएको छ। अब अक्सिमोरन भन्ने कुराहरू छ यहाँ। अक्सिमोरन भनेको के होला? अक्सिमोरन भनेको दुईवटा शब्द है, एउटा फ्रेजमा दुईवटा शब्द जुन चाहिँ एक आपसमा के छन्, कन्ट्राडिक्सन छन्, नमिल्ने शब्द सँगै दुईवटा शब्द एक आपसमा के छन्, कन्ट्राडिक्सन। जस्तै इन्फ्रिम डिलाइट भनेको छ। इन्फ्रिम डिलाइट भनेको सिकनेस हो। इन्फ्रिम भनेको के हो, सिकनेस हो। डिलाइट भनेको के हो, जोय हो, ह्याप्पिनेस हो। इन्फ्रिम डिलाइट है।
अब यो अलिकति अक्सिमोरन भनेको दुईटा कन्ट्राडिक्ट सँगै राखेर दुईटा शब्द तर दुईटा शब्दको अपोजिट मिनिङ जान्छ भने त्यसलाई के भन्छ अक्सिमोरन भन्छ है। अब आउनुहोस् अगाडि हेरौँ के छ। अब पङ्क्चुएसनको कुराहरू आउँछ। तपाईँले पोएम हेर्नुभयो भने तपाईँले सबैले एक्चुअली बुकमा पोएम हेर्नुहोस्। बुकमा पोएम हेर्नुभयो भने तपाईँले पङ्क्चुएसनको नाममा तपाईँले पोएममा यस्तो देख्नुहुन्छ, यो अगाडिपट्टि लाइन छ है पोएममा, यो यहाँ एउटा लाइन छ, ड्यास छ, एउटा ड्यास अगाडि छ, एउटा ड्यास कहाँ छ पछाडि छ यो पोएममा है, दुईवटा ड्यास छ। अब त्यो त्यसको मिनिङ के हो त्यो पनि हेरौँ। पङ्क्चुएसन द फर्स्ट ड्यास आफ्टर द मिनिङ आफ्टर स्ल्यान्ट मिन्स यसले चाहिँ के कुरा इन्डिकेट गर्छ, बिकज भन्ने कुराहरू इन्डिकेट गर्छ, बुझ्नु भएन, बिकज भन्ने कुरा इन्डिकेट गर्छ। अब एउटा इन्डिकेटिङ एन्ड अफ इन्ट्रोड्युसिङ सरी बिकज भन्ने कुरा इन्डिकेट गर्छ भने होइन, यसले के इन्डिकेट गर्छ भन्दा अब सुन्नुहोस् है, द फर्स्ट ड्यास आफ्टर स्ल्यान्ट मिन्स बिकज, त्यसले बिकज भन्छ, इन्डिकेटिङ एन्ड अफ द इन्ट्रोडक्सन। त्यो इन्ट्रोडक्सनको के एन्ड सक्यो, इन्ट्रोडक्सन भनेर के ट्रुथको इन्ट्रोडक्सन सक्यो भनेर इन्डिकेट गर्छ भने, एन्ड लिडिङ इन्टु द रेस्ट अफ द पोएम, अब अगाडिको पोएमतिर जाउँ, इन्ट्रोडक्सन सक्यो अगाडिको पार्टतिर जाउँ भनेर इन्डिकेट गरेको हुनसक्छ बिकज है। र सेकेन्ड ड्यास लास्टको जुन ड्यास छ त्यसले सेकेन्ड ड्यास आफ्टर ब्लाइन्ड इज युज टु रिमाइन्ड द रिडर टु किप थिङ्किङ एबाउट द स्पिकर प्रपोज। सेकेन्ड ड्यासले चाहिँ स्पिकरले भनेको कुराहरू पछि पनि जीवनमा तपाईँले सोचिराख्नु होला, यो काम लाग्छ, यो चाहिँ जीवनमा प्रयोग हुने चिज हो भनेर यो स्पिकरले चाहिँ यो टेक्स्ट पढिसके पनि सोचिराख्नु होला मैले भनेको कुराहरू भनेर चाहिँ इन्डिकेट गर्नु त्यो ड्यास दिएको हुनसक्छ भनेर चाहिँ पोइन्टमा भनेको छ। ओके, अब क्यापिटलाइजेसनको कुराहरू छ। कुनै कुनै शब्दहरू कस्तो नचाहिने शब्दहरू पनि क्यापिटलाइजेसन। तपाईँले यो पोइममा यसको टाइटल देख्नुभयो त, यो पोइमको टाइटल छ छैन, हामीले फर्स्ट लाइनलाई यसको टाइटल मान्यो होइन, यो पोइममा टाइटल छैन। यो पोइममा टाइटल छैन भनिसकेपछि यो पोइमको टाइटल के हुन्छ हो, त्यस्तै यसलाई के गरेछ यहाँ यो क्यापिटलाइजेसन गरेछ। क्यापिटलाइजेसनमा ट्रुथलाई क्यापिटलाइज गरेछ। तपाईँले पोइम हेर्नुभयो भने यो ट्रुथ भन्ने वर्डलाई क्यापिटलाइज गरेछ। आउनुहोस् पोइम हेरौँ है त, ट्रुथ भन्ने वर्डलाई यहाँ क्यापिटलाइज गरेछ। ट्रुथ यसमा चाहिँ रहन्छ, तर बुकमा हेर्नुभयो भने तपाईँले यहाँ ट्रुथ भन्ने वर्ड छ त्यसलाई क्यापिटलाइज गराए साथी है। त्यो तपाईँले बुकमा हेर्नुहोस्, बगैर क्यापिटलाइज गरेछ यसमा रहन्छ। तपाईँले छिटो आफ्नो बुक हेरिहाल्नुहोस्, त्यो कुराहरू चाहिँ एकदम तपाईँ क्लियर हुनुहोस्। बुकमा त्यहाँ मैले चाहिँ उसबाट इन्टरनेटबाट तानेको हुनाले त्यसमा नभएको हुनसक्छ, तर बुकमा चाहिँ एकदम बुकमा हेर्नुहोस् पेज नम्बर 2मा त्यहाँ चाहिँ यो ट्रुथलाई चाहिँ क्यापिटलाइज गराएको छ। यो क्यापिटलाइज किन गराएछ भन्ने कुराहरू पनि हामी हेर्छौँ। क्यापिटलाइज किन गराएछ भन्दा ट्रुथ इज क्यापिटलाइज टु सो द्याट इट इज द सब्जेक्ट अफ द पोइम, यो पोइमको सब्जेक्ट हो भनेर देखाउने के गराएछ, क्यापिटलाइज गराएछ। सर्किट इज क्यापिटलाइज, सर्किट पनि क्यापिटलाइज गराएछ त हेर्नु, सर्किट इज क्यापिटलाइज टु एम्फसाइज द निड टु बी इन्डाइरेक्ट वेन टेलिङ द ट्रुथ। एउटा ट्रुथलाई क्यापिटलाइज गराएछ, त्यो के भयो टाइटल भयो है। अब अनि सर्किटलाई चाहिँ ऊ गराएछ, सर्किटलाई के अरे क्यापिटलाइज गराएछ किन भन्दा त्यो ट्रुथलाई चाहिँ इन्डाइरेक्ट भन्ने भनेर दुईवटा कुरालाई क्यापिटलाइज गराएछ यसमा है। अब तपाईँहरूले पोइम कतिको बुझ्नुभयो, एक्सप्लेनेसन मैले गरेँ। क्वेसनहरू आएको छ, आई वुड लाइक टु नो वाट काइन्ड अफ क्वेसन्स इन क्वेसन इज आस्क्ड इन एक्जाम एन्ड हाउ सुड वी एन्सर इट भनेर आविष्कारले लेख्नु भएको छ। अब एक्जाममा क्वेसन कस्तो खालको आउँछ भन्दा एक्जाममा अब हाउ द पोएट इमिली डिकिन्सन हैज पोर्ट्रेट द fact of truth and what she suggests how to use the truth and how to tell the truth भनेर आउँछ। हामीले मजाले यसलाई चाहिँ एक्सप्लेन गर्नुपर्छ, यसरी क्वेसन आउँछ। तपाईँले पोइम बुझ्नुभयो भने तपाईँ यो मेजर इङ्ग्लिसमा पर्टिकुलर मेजर इङ्ग्लिसमा अब तपाईँले पोइम बुझ्नुभयो, तपाईँ चाहिँ एक्सपिरियन्स अब यसमा एनालाइसिस र एक्सटेन्सनको लेभलमा जानुभयो भने यु नो एभ्रिथिङ। तपाईँले जस्तो खालको पोइम पनि लेख्न सक्नुहुन्छ है। तपाईँले एउटा के छ भन्दा विकास भन्ने साथीले भन्नुभएको छ बिबिएस फर्स्ट इयरको इङ्ग्लिस पनि क्लास गरौँ। यो बिबिएस फर्स्ट इयरको इङ्ग्लिस अब यसपछि हुन्छ है, यो क्लास सकिएपछि बिबिएस फर्स्ट इयरको इङ्ग्लिस, बिए फर्स्ट इयरको इङ्ग्लिस र अर्को चाहिँ बिएसडब्ल्यू फर्स्ट इयरको कम्पलसरी इङ्ग्लिस क्लास यसपछि हुन्छ है। कम्पलसरी इङ्ग्लिस क्लास हुन्छ, आज क्लास डे सेकेन्ड हो कम्पलसरी इङ्ग्लिसको, यसपछि हुन्छ। अहिले यो मेजर इङ्ग्लिस क्लास हो। अब यसमा चाहिँ म के भन्दै थिएँ, क्वेसन त्यसरी आउँछ। तपाईँले एक्सपिरियन्स भनेको अब यो पोइम
तपाईँले पढिसक्नुभयो, पढिसकेपछि यो तपाईँले चाहिँ कुनै चिजको एक्सपिरियन्स छ भने होइन यो तपाईँले चाहिँ त्यसमा राख्न सक्नुभयो। एनालाइसिस मैले यत्रो एनालाइसिस एक्सप्लेन गरिसकेँ तपाईँलाई। एक्सपिरियन्स चाहिँ तपाईँले आफै राख्नु पऱ्यो। त्यही मुड छोडाएको छु नि तपाईँले, मुड मैले भनेको थिएँ नि तपाईँलाई मुड लेख्नुहोस् भनेर। अब यहाँ रचनाले लेख्नु भएको रहेछ मुड है। वेन एक्सप्लेनिङ द ट्रुथ वी मस्ट गो ग्रेजुअली, इफ नट गोन ग्रेजुअली then the everyone won't see truth. To hear overall truth suddenly is harder to listener and can be blind. Exactly. हो यसरी यो तपाईँको मुड भयो है। यो मुडले चाहिँ तपाईँलाई के गर्छ, एनालाइसिस गर्छ, तपाईँको एक्सपिरियन्स लेख्न एनालाइसिस गर्न हेल्प गर्छ। अब एनालाइसिस त मैले यत्रो, अब यो पोइटिक डिभाइसहरू सबै एनालाइसिस हो, पोइमको बारेमा मैले त्यत्रो भने सबै एनालाइसिस हो। अब एक्सटेन्सनको बारेमा पनि मैले तपाईँलाई भनिसकेँ त्यत्रो अगाडि, मैले पोइटको बारेमा इमिली डिकिन्सनको ब्याकग्राउन्डको बारेमा भनेको भनेन है। तपाईँलाई एउटा कुरा म अलिकति सेयर गर्छु। इमिली डिकिन्सनको एउटा कजिन र उसको क्लासमेट चाहिँ टाइमपास भन्ने एउटा बिमारी लाएर बितेको हुन्छ है। कुनै समयमा टाइमपास भन्ने बिमारी लाएर बितेको हुन्छ। त्यो बितिसकेपछि अनि इमिली डिकिन्सन चाहिँ आफ्नो त्यति क्लोज मान्छे चाहिँ बित्दाखेरि, एकदम क्लोज थियो उनको त्यो कजिन है, उनको सेकेन्ड कजिन भनेर भन्छ। त्यो कजिन उनको एकदम क्लोज भएको हुनाले, त्यो बिरामी लाएर बितेको हुनाले त्यहाँदेखि उनी के भन्, ट्रमाटाइज भन् कि उनी सकमा गइन्। कुनै पनि पोइट्री, कुनै पनि राइटिङ, कुनै पनि चाहिँ पिस अफ वर्क तपाईँले जे पनि लेख्नु, यो काहीँ न काहीँबाट इन्सपायर भएकै हुन्छ कि, बुझ्नुभयो? काहीँ न काहीँबाट इन्सपायर भएको हुन्छ, काहीँ न काहीँ कनेक्सन हुन्छ यो कुराहरू। तपाईँले यो कुनै पनि चिजहरू तपाईँले यदि चाहिँ लेख्नुभयो होइन, तपाईँले चाहिँ अब कति राम्रो पोइम भन्नुभयो, त्यो पोइमको सोर्स हुन्छ कि हो यिनको पोइमहरू यस्तै यस्तै खालको पोइम हुन्छ, बुझ्नुभयो नि? यस्तै आइसोलेटरी टाइपको पोइम हुन्छ। यो एक्लै एक्लै हुन्छ नि, यिनले चाहिँ प्रायः एक्लै एक्लै बस्ने, यिनी चाहिँ एक्लै एक्लै बस्न खोज्ने खालको मान्छे हो। तर यिनी चाहिँ एकदम आइसोलेट भएर आफूलाई जहिले पनि आइसोलेट गर्न खोज्ने, एक्लै बस्ने होइन। अनि यो खालको पोइम हो। त्यही भएर यिनीको पोइमहरू प्रायः यस्तै हुन्छ। टेल अल द ट्रुथ बट टेल इट स्ल्यान्ट, साथीहरू यहाँ अल छुट्या छ है। यो तपाईँहरूले टेल अल द ट्रुथ, यहाँ अल छुट्या छ टाइटलमा, बट टेल इट स्ल्यान्ट। क्लास 2 बिए फर्स्ट इयर मेजर इङ्ग्लिसको आजको सेकेन्ड क्लास कस्तो भयो? तपाईँहरूले मलाई सपोर्ट पनि गरिराख्नु भएको छ। च्यानललाई सब्सक्राइब गर्नु होला। तपाईँलाई म लाइभ आउँदाखेरि नोटिफिकेसन आउँछ, ताकि तपाईँले नोटिफिकेसन अनुसार तपाईँ चाहिँ क्लासमा इन्टर गर्न सक्नुहुन्छ। बेल बटन थिचेर तपाईँले अल गर्नुभयो भने त्यहाँ सबै च्यानलमा चाहिँ मैले भिडियो हाल्ने बित्तिकै अथवा म लाइभ आउने बित्तिकै तपाईँलाई नोटिफिकेसनहरू पनि आउँछ। तपाईँको क्वेसन केही छ, तपाईँले क्लासमा केही नबुझेको छ भने तपाईँले च्याट बक्समा डाइरेक्ट लेख्न सक्नुहुन्छ। म मजाले क्लासमा एक्सप्लेन गरिदिन्छु। आजको क्लास यति नै गरौँ मेजर इङ्ग्लिसको। अबको क्लास 7:10बाट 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 हामीले कम्पलसरी इङ्ग्लिसको क्लास सुरु गर्छौँ। आजको मेजर इङ्ग्लिसको क्लास कस्तो भयो तपाईँले मलाई डाइरेक्ट म्यासेज पनि गर्न सक्नुहुन्छ। क्लासमा सुधार्नुपर्ने कुराहरू म्यासेज गर्न सक्नुहुन्छ। केही कुराहरू मैले एक्सप्लेन गर्न छुटाएको कुराहरू म्यासेज गर्न सक्नुहुन्छ। मैले नेक्स्ट क्लासमा गर्नेछु। सो थ्याङ्क यू फर लिसनिङ टिल नाउ। आई एम ह्याप्पी टु एक्सप्लेन यु एभ्रिथिङ। आई होप आई हेभ मेड यु crystal clear about the poem Tell All the Truth But Tell It Slant. I will be connecting next video of compulsory English. Till then, have a good time. Thank you very much, everyone.